भने आया साला काँडा परे यार ये भनेपछि मकै रोपेको अवस्था छ यहाँ मैले चाहिँ मकै छरेको अवस्था हाम्रो सोल्टिने बजेले चाहिँ फरुवा चलाएर झाङ्गी झाम गरेको छ उता त तराईतिर कोही हिसाबले कसरी मकैको कसरी मान्छेको मकै त्यस्तो सिधा सिधा पारेर भर भने त यसरी पो लगाउँदो रहेछ भनेर तिन छक परिरहेको थिएँ हो तैँले कहाँ देखा नि गाडीमा देखा पुरा सिधा सिधा थियो धेरै गहिरो पार्नु पर्दैन हल्का फुल्का धेरै धेरै गहिरो गहिरो गऱ्यो भने मकै उम्रिनलाई सकस पर्छ कि सकस भनेर गाह्रो भने त्यही त नि हो र कस्तो एउटा एउटा त नि ए ल त्यो त बिर्सेर ल ल ल म मिलाएर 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 छर्छु ए उसो भएदेखि अहिलेसम्म यत्रो यत्रो जीवनसम्म त्यत्तिकै हुर्क्या होला नि त केही नगरिकन कुरा गर्दो रहेछ जहिले जहिले रोप्नु भए पनि खुरोको लाएर तखन न त धेरै धेरै गहिरो गाड्नु पर्दैन कि बुझ्यो त्यो यसो के होइन अलिकति बाक्लो भएर केही पनि हुँदैन भोलि त्यो उम्रिँदाखेरि किराले काट्छ कोही खरेडीले खान्छ होइन त्यस्तो हो धेरै अलिकति पातलो चाहिँ हुनु हुँदैन ऊ त्यहाँ काँडा छ है मैले त काँडा गढ्यो कि खुट्टामा यार ऊ त्यहाँ कि बयरको काँडा छ कि ऊ यहीँ ल त्यसो गर्दै जा अहिले फेरि तल अहिले चाहिँ एक बोतल ब्ल्याक वाकले नुहाइदिउँला टेन्सन नगर के ब्ल्याक वाकले नुहाइदिउँला कि भरे त टेन्सन नगरिकन खन जिन्दगीमा ए मैले जिन्दगीमा फर्स्ट टाइम हो तैँले अहिलेसम्म चलाएको थिएन तैँले चाहिँ के चलाउँथे तिमीहरूको आकाश पातालको फरक छ कि कुन कति सजिलो लाउँछ तँलाई के थाहा अँ लौ कस्तो मजाले लगाउँछ यार तेरो थोडी नै यार पहाड जस्तो हो र यार ल घुमा भनेपछि यहाँनिर हाम्रो आज मकै छर्दै गरेको अवस्था यतिखेर गोड्ने बेलामा मकै छर्न लागेको छ यो गाउँले ट्रेनिङ आर्मी ट्रेनिङ हुँदैछ 2 बजे आएर खन्छु भनेको छ 5 बजे बल्ल निक्लिएको छ के गर्नु सबै बोइलर जस्तो सुतेर बसिरहेको रहेछ या जोस पहिला खनेर राखेको सजिलो छ यति रमाइलो हुन्छ कि यस्तो रोप्नु पऱ्यो ल हाम्रो यो डाँडाको सिन यो राप्ती नगरपालिका वार्ड नम्बर 5 भण्डारा शिखर बस्ती भन्छ सैनिक बस्ती त पारिपेटी हो सैनिक बस्ती चाहिँ पारिपेटी हो यसलाई चाहिँ शिखर बस्ती भन्छ अनि हाम्रो न्यु स्टाइल हो यो ड्याङ लगाएर मकै छर्ने ड्याङ यति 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 साथी खनिसकेको छ है यता कोही कोही दौडा सुरु हामी दुई हल नारिरहेका छौँ कहिले भने आफै गोरु त रमाइलो हो नि यो हाम्रो खरे खोला यो वर्षमा 3 महिना धरोताले बग्छ यो खोलामा चाहिँ हामीले यसपालि 18-20 किलो जतिको बाम माछाहरू भोटी माछा ट्याङ्रा गडेराहरू चाहिँ मारेर खायौँ भोटी माछाहरू कुसुट मङ्गुराहरू
यस्तो पाउँछ कहिले भने धोती माछा भोटी माछा आइयो बाबा घेरौँला ए ल यी मैले चाहिँ बिउ यसरी यसरी खसालेको अवस्था छ। यी हेर्नुहोस् होला, यी हाम्रो यो नयाँ स्टाल हो यो। यसरी हार लाएर मकै रोपेपछि भोलि भरि हार लाएर मजाले फल्छ, क्या मजा हुन्छ घोगामा फोटो खिच्नलाई। पोलेर खाने मकै हाम्रो भर्खर चाहिँ आज खनखान कम्पनी गरेर ऊ गर्दैछु। अब डबल भिडियो गर्नु पर्ला ला यार, देखेन डबल भिडियो हान्न पाएदेखि चाहिँ तँलाई चाहिँ कोदालो चलाउनु पर्दा कस्तो लागिरहेछ नि। त जिन्दगीमा फर्स्ट टाइम हुन्छ यो कोदालो चला जिन्दगीमा? त देख्नु त देखा थियो कि देखा थिएन? देखा थियो। कहाँ देखा तैँले? ए देख्नु त देखेको तर चलाएको त छैन। ए ल रे ठिक छ, खर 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 पारेर जा। यसो हेर कहाँ कहाँ सिधा छ, कहाँ कहाँ बाङ्गो छ। बाङ्गो ठाउँमा अलिकति ऊ गरौ नि, सिधा ठाउँमा फेरि ऊ गरौँ, मिलाउने गर्नुपर्छ। फेरि मकै लिएर आउनु पऱ्यो। ए पर्खी अहिले आउँछ त्यहाँ, ल रोक त सुसमा। त्यहाँ हो त्यहाँबाट यता ऊ यहाँबाट यता रहेछ, यहाँसम्म रहेछ। बाख्रा खोर पनि यहाँबाट हेर्दाखेरि माटो नै ऊ जस्तो देख्छ यार। अब यत्रो बारीहरू गर्नुपर्छ। यहाँ हाम्रो फेरि सानो बुङ्गुर बुङ्गुरको अड्डा छ यहाँ। यी यहाँ बुङ्गुरहरूले चाहिँ दार चारा पानी खाइरहेछ। ल हेलो, ल यिनीहरूले चाहिँ चारा खाइरहेछ। ए बुङ्गुर यता अर्को छ, यता यतै तपाईँ हेलो भन् त। यहाँ अर्को एउटा डाङ्गा हो कि डाङ्गी हो यता छ है। यता हेर खुत्न देखा बुवा, यहाँ हेर त। यता बिहेको बोट, यो बिहेको बोट गर्मीको दबाई हो, धेरै राम्रो छ यसको तरकारी। यता भेन्डा चाहिँ फल थालेर आ रहेछ, ऊ सिमी ए गोठ। अनि यो बारीमा ए करेसा बारी हो हाम्रो। यो करेसा बारीमा चाहिँ यहाँनिर चाहिँ आज दाई मार्दैछ। अहिले ऊ खनेको भएर सजिलो छ। यहाँ पहिला बिउ राखेको बेलामा त यहाँ खन्न नसकेर चिप्पड भएर माटो के कस्तो भएको थियो। अहिले त यो त हामीले त पहिला त केही लगाउनु थिएन नि, यो त्यत्तिकै बाँझो छोडिदिने हो नि त। पहिला पहिला उतातिर हुन्थ्यो, यहाँ लगाउनु थिएन नि हामीले। यो त यहाँ कमाउनु थाल्यो, यता घर बनाइसकेपछि मात्रै कमाउनु थाल्यो हो। सोल्टिनेहरू थाक्यो हो क्या हो यार? अहिले नुहाउनु पर्छ नि, कस्तो पाक्यो भने चाहिँ के नि? पाकेर गालाहरू रातो भएको छैन खै? देखा त यता गर्मीले के देखा त रातो भएको छ। हुन पनि सक्छ भनेको पो त। यो पनि पहिला पहिला यस्तै विधि बोल्ने थिएन यो यता आइकन। अहिले चाहिँ पहिला त एक शब्द बोल्ने थिएन, एक शब्द बोल्नलाई 50 चोटि क्वेसन गर्दाखेरि बल्ल एउटा एन्सर दिन्थ्यो। अहिले चाहिँ फतङ त अहिले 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 यहाँ हामी मैले एउटा कुरा गरेँ नि, उसले 10 वटा कुरा गर्छ, त्यति बाठो भइसकेको छ। झमेरा
जमीन देख ठीक कुरा कर रहे यार बजाऊ छ तैले कुनामा ल अब अहिलेलाई यतिकै भिडियो अब यो शिखर बस्तीको डाँडा ऊ त्यो डाँडा हो पहिला पहिला औ लाग्दाखेरि बुढापाकाहरू गएर यो डाँडादेखि पारिपिटी गरेर बास बस्थ्यो अरे यहाँबाट यो तराईतिर गएर खेतीपाती गरेर भ्याएर उहिलेका बुढाहरू अनि यहाँबाट बेलुकाखेरि सुत्ने टाइममा चाहिँ यो माथि यो डाँडा डाँडा कटेर हाम्रो बाजे बराजहरू यो डाँडा कटेर पारिपिटी गरेर सुत्नु पर्थ्यो अरे थारू र दरालाई चाहिँ औले छुँदै नछुने रे अनि पाहाडे जतिलाई जस्तो गुरुङ मगर तामाङ अब राई अब यसो दमैहरू विश्वकर्माहरू जति पनि छेत्री बाहुनहरू तिनीहरूलाई चाहिँ त्यहाँ चितवनमा चाहिँ औल लाग्थ्यो अरे तिनीहरू दिनभरि खेतीपाती गरेपछि रात बिताउन चाहिँ हुन्थेन अरे त्यही भएर यो शिखर डाँडा कटेर गएर सुत्न पर्थ्यो भनेर हाम्रो हजुरबाहरूले कुरा गरेको सुनेको थिएँ मैले अहिले चाहिँ यो औल सौल हटेर अहिले थारू दरे भन्दा यो गुरुङ मगर बाहुनहरू नै बढी बिगी बिगी भयो तराईमा चितवनमा भनौँ न पहिला पहिला त्यस्तो थियो क्या यो यो ठाउँमा पहिला बुझ्यो यसको यो कहाँ दौरो पसिना आएको छ यसले अहिले एक्सर्साइज चाहिँ दौरो एक्सर्साइज गरेको छ होइन खटेखा जे होस् यो भुइँ कटेर भर्खर फल्दै गरेको अवस्था रहेछ कसो मेरो अनुहार अब नेक्स्ट भिडियोमा डबल डबल अब डोल भिडियोमा चाहिँ देखाउनु पर्ला नि अहिले त मलाई लाज लाग्छ क्या त्यही भएर मैले नदेखाएको यहाँ चाहिँ मुन्तला फल्दै गरेको अवस्था छ यत्रो चिचिला छ है मुन्तला भन्छ यसलाई है यत्रो चिचिला छ है यो चाहिँ नेबुवाको बोट हो यो नेबुवा फल्ने बेला भएको छैन ऊ उताको नेबुवा त्यो फल्थ्यो यसपालिको खरेडीले खाएर चाहिँ झ्याङ्गाटाङ भएर बसिरहेको छ बिचरा अब ल अब अर्को नेक्स्ट भिडियोमा फेरि कैद गरौँला ओके बाई बाई भन्नु हौ हात हलाएर हो बास।